हेलो एभ्रिवान म पुनः चौधरी हामी एक्सेलको सिरिज स्टार्ट गरेको छौँ र एक्सेल अन्तर्गत हामी आज पाइभट टेबल भनेको के हो र पाइभट टेबल कसरी काम गर्छ हामी आज यस भिडियोमा सिक्नेछौँ। लागौँ कम्प्युटर स्क्रिनमा। ओके, पहिला म एक्सेल ओपन गरिहाल्छु र एक्सेलमा हामीसँग इन्सर्ट अन्तर्गत सुरुमा फर्स्ट टेबल्स ब्लकभित्र यहाँनिर पाइभट टेबल दिएको छ र यो पाइभट टेबल भनेको के हो यहाँनिर साफ लेखेको पनि छ। जस्तै हामी यहाँनिर देख्न सक्छौँ, देखाएन? ओके, 1 मिनट है। यहाँनिर पाइभट टेबल भनेको के हो हामी यहाँनिर साफ देख्न सक्छौँ। के छ भनेपछि समराइज डेटा युजिङ अ पाइभट टेबल। A pivot table makes it easy to arrange and summarize complicated data and drill down on details भनेको छ। हैन भनेको हामी कुनै पनि आफ्नो डेटालाई क्विकली समराइज, एनालाइज एन्ड रिट्रिभ गर्न पर्यो भने त्यसबाट इन्फर्मेसन प्राप्त गर्न पर्यो भने हामी पाइभट टेबलको युज गर्न सक्छौँ। जस्तै हामीसँग कुनै पनि एउटा ठुलो कम्पनीको धेरै डेटा छ, मानव 27,000 भन्दा बढी त्यसमा डेटा छ। त्यसमध्येको कुनै एउटा पर्टिकुलर डेटा मात्रै चाहियो हामीलाई। त्यसमध्येको कुनै जनवरीमा मात्रै अथवा फेब्रुअरीमा मात्रै त्यो मन्थभित्रको मात्रै हामीसँग डिटेल चाहियो भने पनि त्यति सबै डेटाभित्रबाट हामी फिल्टर गरेर क्विकली त्यो डेटाको इन्फर्मेसनलाई हामी एक्सेस गर्न सक्छौँ, रिट्रिभ गर्न सक्छौँ। र त्यो भनेको पाइभट टेबलबाट हुन्छ। र कसरी हुन्छ हामी हेर्छौँ है। मसँग एउटा डेटा छ, म त्यो डेटालाई सो गर्छु र त्यसमा हामी त्यसलाई इम्प्लिमेन्टेसन गरेर हेर्छौँ। ओके, मसँग यो डेटा छ, म कुनै कतै इन्टरनेट सोर्सबाट प्राप्त गरेको थिएँ यो डेटा र यो डेटा चाहिँ मसँग यहाँनिर हेर्ने हो भने यसलाई स्क्रोल डाउन गर्ने हो भने थुप्रै डेटा छ। जस्तै म यहाँबाट यो स्क्रोल बारबाट चाहिँ तल सार्दैछु डाउन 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 र यहाँनिर देख्न सक्छौँ हामी यो मसँग छ 28,604 रोमा यो डेटा फिल गर्नुपर्छ। यो 28,604 रोमा चाहिँ यो डेटा छ मसँग र यहाँनिर थुप्रै अप्सन दिएको छ र यो अप्सन अन्तर्गत हामी यहाँनिर हेर्न सक्छौँ। यो जस्तै यहाँनिर फिजिकल छ, त्यसपछि एयर छ, ब्रान्ड छ, विक छ, मन्थ छ, रिगन, स्टेट, सिटी, कस्टमर नेम, क्वान्टिटी एन्ड अमाउन्ट पनि दिएको छ। अब यो डेटाबाट मानौँ यहाँनिर यो ब्रान्ड अन्तर्गत यहाँनिर एडिडास पनि छ, रिबुक छ होइन, त्यसपछि गएर नाइकी छ, पुमा छ, एडिडास छ। अब यो एडिडासमा हामीलाई यसबाट पहिला त हामी पाइभट टेबल क्रिएट गर्नु पर्यो र क्रिएट गर्नको लागि एकदम सिम्पल छ। डेटालाई ओपन गर्छौँ हामी र पाइभट टेबलमा क्लिक गर्छौँ। यो हामीलाई सोध्छ सेलेक्ट टेबल अरेन्ज भन्दैछ, भनेको यो टेबलमा भएको डेटालाई सिलेक्ट गर्ने भन्दैछ। अटो सेलेक्ट गर्छ यसले, जुन कि एकदमै युजफुल होइन फिचर पनि हो। र अनि अर्को अप्सन छ यहाँनिर हामीसँग न्यू वर्कसिटमा चाहियो या एक्जिस्टिङ वर्कसिटमा चाहियो, यसमै चाहियो यो पाइभट टेबल या नयाँमा चाहियो भन्दैछ। म नयाँमा लिन्छु र ओके गरिदिएँ र यो हाम्रो पाइभट टेबल क्रिएट भएर आएको छ। यसरी र यहाँनिर अप्सन छ अनि डिजाइन छ। डिजाइनभित्र हामीले चाहिँ डिजाइन गर्न सक्छौँ र अप्सनबाट चाहिँ यसका अप्सनहरू कसरी चाहिँ डेटालाई हामी ती कुराहरू यहाँबाट पर्फर्म गर्न सक्छौँ। र अब यो डेटा अन्तर्गत मानौँ हाम्रो बोसले यो पाइभट टेबलबाट कुनै पनि एउटा पर्टिकुलर इयर मानौँ यहाँनिर इयर छ, इयर दिएको र मैले इयरमा क्लिक गरेँ र इयर अन्तर्गत यहाँनिर 11, 12, 13 दिएको छ र यो इयरबाट मलाई 11 र 12 को मात्रै चाहियो बोसले भनिदियो होला र 11, 12 को मात्रै डेटा लिन सक्छौँ। र 11, 12 मा पनि के त मलाई 11, 12 मा यो ब्रान्ड अन्तर्गत ब्रान्डभित्र मलाई निकालेर भन्नुभयो मानौँ हाम्रो बोसले होइन। र त्यसको लागि चाहिँ मानौँ यो नाइकी मात्रै लिनु पर्यो अथवा पुमा मात्रै लिनु पर्यो, पुमा मात्रैको डिटेल चाहियो भनिदिनु होला। 11, 12 सालमा यो पुमाको ब्रान्ड कुन स्टेटमा अथवा कति क्वान्टिटी बेच्यो, कति क्वान्टिटी बेच्यो त्यो पुमाको यहाँनिर आइगयो। बस हामीले क्लिक गर्नुपर्छ यति क्वान्टिटीको अनि टोटल कति एमाउन्टको बेच्यो, बस क्लिक गरिदियो हाम्रो यहाँनिर हेर्छ। अब कुन मन्थमा कति बेच्यो त्यो पनि हेर्दा पऱ्यो भने सिम्पली हामी यो मन्थमा क्लिक गर्दैछौँ, सबै मन्थको आइगयो। अब कुनै पर्टिकुलर मन्थ मात्रै सो गराउनु पऱ्यो, मानौँ जनवरी मात्रै सो गराउनु पऱ्यो भने पनि हामी यहाँ यो ड्रपडाउन लिस्टमा क्लिक गरेर जनवरीको मात्रै हो भने म सबैलाई डिस्प्ले गरेँ पहिला अनि जनवरीमा क्लिक गरिदिएँ, ओके गरिदिएँ। अब हाम्रो जनवरीको मात्रै आइगयो। यसरी हामी एकदमै क्विकली एकदमै छिटो चाहिँ हामी आफ्नो डेटालाई यहाँनिर समराइज गर्न सक्छौँ। अथवा यो सबै म हटाइदिएँ पहिला, ल एकपल्ट फेरि म सबै हटाइदिएँ। ल मानौँ अब इयर मैले लिएँ
र यो अन्तर्गत यहाँनिर फिल्टर लगाएको छ फिल्टर सबमिसनहरू गरिदिए इयरली अनि इयर भइसकेपछि अरे लेट अल एन्ड ओके इयर र यो इयरभित्र अब मन्थली मैले र मन्थभित्र पनि सबै मैले मन्थली अहिले है त्यसपछि गएर रिगन लिए अथवा स्टेट लिए मैले स्टेट कुन कुन स्टेटमा अनि कति कति क्वान्टिटीको बेच्छु यहाँनिर क्वान्टिटी दिन सक्छौँ यसरी यति क्वान्टिटी बेच्छु कुन कुन कस्टमरलाई बेच्छु कस्टमर दिन सक्छौँ यहाँनिर त्यो कस्टमरको नाम पनि आउँछ यहाँनिर र कुन कुन ब्रान्ड बेच्यो त्यो ब्रान्ड पनि लिन सक्छौँ हामी यहाँनिर टिक लगाइदिए पुग्छ लोडिङ गर्दैछ एकछिन है र अब यसभित्र फिल्टर लगाएको छ छैन ओके त्यसपछि कति रुपियाँको बेच्यो हामी यो क्लिक गरिदिउँ अमाउन्टमा बस यहाँनिर पैसा पनि आइहाल्छ बस हामीले क्लिक गर्दा पर्छ यसले एनालाइज गरिहाल्छ एकैछिनमा एकदमै फास्ट र यो भनेको पाइभट टेबलको काम हो एकमा जस्तै अब यहाँ 2011-12 सालमा टोटल अब क्वान्टिटी यहाँनिर देखाएको छ क्वान्टिटी 80 बेच्यो र अमाउन्ट 80 को त्यसपछि गएर जनवरी मन्थमा यो मान्छेलाई 80 क्वान्टिटी बेच्यो 80 रुपियाँको भन्दैछ कुन ब्रान्ड रिबुक ब्रान्ड कतिवटा 160 वटा कति 80 हैन यसरी हामी सजिलैसँग डाइरेक्टली डेटालाई एकदमै फास्ट वेमा रिट्रिभ गर्न सक्छौँ कुनै पनि डेटाको समरी निकाल्न पर्यो भने हामी यो पाइभट टेबल युज गरेर त्यो काम गर्न सक्छौँ है ओके यति थियो आजको हाम्रो काम पाइभट टेबल यसलाई हामी युज गर्न जाने इम्प्लिमेन्टेसन गर्न जाने र हेरौँ यो कति युजफुल छ हामी थाहा पाइसक्यौँ हैन ओके keep watching keep practice thank you